सुरुवात हुन गएको छ। झरना साहित्यिक परिवार मकवानपुरले हरेक वर्ष चैत्र महिनामा गर्दै आएको मुक्तक साँझ यो वर्ष पनि सुरुवात भएको छ। गत वर्ष कोभिड-19 को संक्रमणले देश लकडाउनमै भइरहेको अवस्थामा मात्रै हामी स्थगित गरेका थियौँ, अन्यथा टिकटमा मुक्त गरिरहेका छौँ। यो कार्यक्रमको हामी औपचारिक सुरुवात गर्न गइरहेका छौँ। आजको मुक्तक साँझ 2077 मुक्तक प्रतियोगिता वाचन एवं सम्मान समारोहका अध्यक्षताको आसन ग्रहण गरिदिनुको निम्ति झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष दीपक बोल्नलाई अनुरोध गर्दछु। मुक्तक साँझ 2077 को प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति नेपाल नाट्य कला प्रतिष्ठानका पूर्व कुलपति सर्वभक्तलाई त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु संस्था एवं वरिष्ठ साहित्यकार विशेष गरी वरिष्ठ गजलकार मुक्तकार ज्ञानबहादुर पौडेललाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हरिकृष्ण कामीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष निमेश केकेलाई अतिथि आसन ग्रहण परिवार मकवानपुरका संस्थापक अध्यक्ष एवं वर्तमान सल्लाहकार रमेश मोहन अधिकारी सरलाई अतिथि आसन ग्रहण गरिदिनु। मलाई अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। लोकेन्द्र नहरी सिन्धुली कृपया अतिथि आसन ग्रहण निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी बेक्रान्जा मकवानपुर अतिथि मुक्तकार हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी त्रिपुरा पौडेल हुनुहुन्छ काठमाडौँबाट, उहाँलाई अतिथि आसन ग्रहण निम्ति अनुरोध गर्दछु। त्यसैगरी सन्तोष अमगाई हुनुहुन्छ गोर्खाबाट, उहाँलाई अतिथि आसन ग्रहण निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी कविता दाहाल हुनुहुन्छ कास्कीबाट, उहाँलाई अतिथि आसन ग्रहण निम्ति हार्दिक अनुरोध गर्दछु। मुक्तकारहरूका प्रतिनिधि मुक्तक वाचनको कार्यक्रम गरिरहेको छ र 5 जना मुक्तक स्रष्टाहरू हुनुहुन्छ। विभिन्न जिल्लालाई प्रतिनिधित्व गर्नुहुन्छ। सिन्धुली जिल्लालाई प्रतिनिधित्व गर्नुहुने पौडेल लोकेन्द्र डहरी सर, त्यसैगरी मकवानपुर जिल्लालाई प्रतिनिधित्व गर्नुहुने बिर्खे अञ्जान सर, यसैगरी काठमाडौँ जिल्ला विभिन्न मकवानपुर साहित्यिक सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने साहित्य सर्जक तथा पदाधिकारीज्यूहरू लगायत नेपाली साहित्य भाषा संस्कृतिलाई माया गर्न सक्नुहुनेछ, प्राप्त गर्नुहोस् भन्ने शुभेच्छा सहित भन्न चाहन्छु। धन्यवाद। हामी यथास्थानमा उठेर राष्ट्रिय गान गाउनेछौँ र कार्यक्रमलाई औपचारिक प्रमुख अतिथि एवं नेपाल नाट्य कला प्रतिष्ठानका पूर्व कुलपति ताली बजाइदिनु होला।
अध्ययन गर्छु र आजको मेरो पहिलो मुक्तक बिहान घरबाट हिँडेकी छोरी घर फर्कन्छे फर्कन भर हुँदैन बिहान घरबाट हिँडेकी छोरी घर फर्कन्छे फर्कन भर हुँदैन कहाँ कहिले के हुन सक्छ यहाँ कुनै कुराको खबर हुँदैन देश विकास हुँदैछ भनेर त्यस दिनदेखि विश्वास गरौँला देश विकास हुँदैछ भनेर त्यस दिनदेखि विश्वास गरौँला जब अबेर राति घर फर्कन कुनै नारीलाई डर हुँदैन म देख्दैछु उसलाई उसले 3 दिनदेखि केही खाएको छैन म देख्दैछु उसलाई उसले 3 दिनदेखि केही खाएको छैन कतै खाट माथि खाट छ उसले एउटा लुगा पनि लाएको छैन म देख्दैछु उसलाई उसले 3 दिनदेखि केही खाएको छैन कतै खाट माथि खाट छ उसले एउटा लुगा पनि लाएको छैन सरकार धनीहरूले 5 तारे होटलमा डिनर गरिरहँदा सरकार धनीहरूले 5 तारे होटलमा डिनर गरिरहँदा किन उसले एउटा सुक्खा रोटी पनि पाएको छैन मेरो अन्तिम मुक्तक माथिएर मिलेको छ आज अलि धेरै पिएछ क्यारे माथिएर मिलेको छ आज अलि धेरै पिएछ क्यारे मैले त मजाक गरेको थिएँ उसले मनमा लिएछ क्यारे माथिएर मिलेको छ आज अलि धेरै पिएछ क्यारे मैले त मजाक गरेको थिएँ उसले मनमा लिएछ क्यारे पागल पागल प्रेमीबाट पागल भएको छ उ आज पागल प्रेमीबाट पागल भएको छ उ आज जीवन दिन्छु भन्नेले उसलाई धोका दिएछ क्यारे नमस्कार सम्पूर्णमा मनिश्वर गौतम आज निकेतन कक्षा 10 मा अध्ययनरत छात्र आजको मेरो मुक्तक यस प्रकार छ पहिलो मुक्तक ब्रान्डेड रक्सीमा नारीको आँसु बोल्नेहरूले ब्रान्डेड रक्सीमा नारीको आँसु बोल्नेहरूले बजारमा जवानीको भाउको मोल तौल्नेहरूले ब्रान्डेड रक्सीमा नारीको आँसु बोल्नेहरूले बजारमा जवानीको भाउको मोल तौल्नेहरूले के बुझ्न सक्थे र विभत्स पीडा नारीको के बुझ्न सक्थे र विभत्स पीडा नारीको अस्मिताको व्यापार यत्र तत्र खोल्नेहरूले अस्मिताको व्यापार यत्र तत्र खोल्नेहरूले बाँचेर पनि जिउँदो लासुमा बाँचेर पनि जिउँदो लासुमा जीवन कस्तो बनाइदियो बाँचेर पनि जिउँदो लासुमा जीवन कस्तो बनाइदियो सुन्दर मेरो जिन्दगी उजाड मरुभूमि जस्तो बनाइदियो सुन्दर मेरो जिन्दगी उजाड मरुभूमि जस्तो बनाइदियो कुन शब्दले धन्यवाद व्यक्त गरौँ म तिमीलाई प्रिय कुन शब्दले धन्यवाद व्यक्त गरौँ म तिमीलाई यस्तो महँगीमा पनि आँसु मेरो सस्तो बनाइदियो यस्तो महँगीमा पनि आँसु मेरो सस्तो बनाइदियो मुक्तक नम्बर 3 युरो डलर मतिर आइरहेछ भने आफ्नो सन्तान नबेचु कसरी युरो डलर मतिर आइरहेछ भने आफ्नो सन्तान नबेचु कसरी खेत छ शून्य नेपाल आमाको सान नबेचु कसरी खेत छ शून्य नेपाल आमाको सान नबेचु कसरी बुझिराख्नुस् व्यापारीले भन्दा धेरै बेच्नुपर्छ देशको सेवक भएपछि बुझिराख्नुस् व्यापारीले भन्दा धेरै बेच्नुपर्छ देशको सेवक भएपछि छिमेकीले किन्न खोजिरहेछ नाला पानीको स्वाभिमान नबेचु कसरी धन्यवाद यहाँ उपस्थित सम्पूर्णमा म करिश्मा तामाङ म श्री अमरमालीमा पढ्छु म कक्षा 10 मा पढ्छु मेरो मुक्तकहरू यस प्रकार छन् पहिलो मुक्तक रहेको छ हाम्रो देश नेपालको सिमाना पुरानो छ हाम्रो देश नेपालको सिमाना पुरानो छ चारैतिर फैलिएको ठेगाना पुरानो छ देश सुधार्नका लागि कुरा गरे तापनि नेताहरूले गरेको बहाना पुरानो छ चारैतिर फैलिएको ठेगाना दोस्रो मुक्तक रहेको छ कल्पनामा किन हराउँछन् रमाउँछन् मान्छेहरू विपनामा किन हराउँछन् मान्छेहरू अचम्म लाग्छ मलाई आजभोलि
सपनामै किन हराउँछन् मान्छेहरू। तेस्रो मुक्तक रहेको छ, आँगन बिनाको कुनै घर हुँदैन, आँगन बिनाको कुनै घर हुँदैन, तिमी बिना मेरो केही भर हुँदैन। जीवनको यात्रामा तिम्रो साथ पाएपछि, जीवनको यात्रामा तिम्रो साथ पाएपछि, तिम्रो भरोसामा बाँच्न पाए कसैको डर हुँदैन। सम्पूर्ण नाम रोशनी चौधरी, ज्ञान शिक्षा निकेतन मावि हालका च्यानल्सबाट मेरो कवि मुक्तक यस प्रकार छ। देख्नलाई फुल मात्र देखे पनि त्यहाँ काँडा हुँदो रहेछ, देख्नलाई फुल मात्र देखे पनि त्यहाँ काँडा हुँदो रहेछ। जति नै खुसी छु भने पनि यो मन अवश्य रुँदो रहेछ। म अपन छु भनेर घमण्ड गर्दा मेरै कारणले आज, म अपन छु भनेर घमण्ड गर्दा मेरै कारणले आज बाबा आमाको शिर झुकेको देख्दा मनमा निकै छुँदो रहेछ, मनमा निकै छुँदो रहेछ। मेरो शिर सगरमाथा कहिले झुकेन, मेरो शिर सगरमाथा कहिले झुकेन, पराक्रमी पाखुरा कहिले रुकेन। रक्त र पसिना शिक्षित गरेका ती गाथा, रक्त र पसिना शिक्षित गरेका ती गाथा, उत्तिकै सान्दर्भिक आज कहिले झुकेन, उत्तिकै सान्दर्भिक आज कहिले झुकेन। अर्को मुक्तक, विकासोन्मुख देश नेताहरू कुर्सी हानाहानमा मस्त छन्, विकासोन्मुख देश नेताहरू कुर्सी हानाहानमा मस्त छन्। सिमानामाथि सेनाहरू हाम्रै सेवामा नै व्यस्त छन्। धनी दिन दिने धनी अनि गरिब दिन दिने गरिब भनिरहँदा, धनी दिन दिने धनी अनि गरिब दिन दिने गरिब भनिरहँदा यो देशमा मूर्खहरू भने भोकमरीले ग्रस्त छन्, यो देशमा मूर्खहरू भने भोकमरीले ग्रस्त छन्। धन्यवाद। ज्ञान शिक्षा निकेतन माध्यमिक विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्र र यहाँहरू सामु 3वटा मुक्तक पस्किन गइरहेकी छु र मेरो मुक्तकहरू यस प्रकारका छन्। हातले छेकियो नानी त हो छेकेर त काम नभुट्यो त्यो सुकेको घाउ फेरि रोगी बन्नु छैन मलाई, नभुट्यो त्यो सुकेको घाउ फेरि रोगी बन्नु छैन मलाई। नबटुल अचरल परेका ती यादहरू मायामा भोगी बन्नु छैन मलाई। हो उसले छाडेकै दिन, नभुट्यो त्यो सुकेको घाउ फेरि रोगी बन्नु छैन मलाई। नबटुल अचरल परेका ती यादहरू मायामा भोगी बन्नु छैन मलाई। हो उसले छाडेकै दिन, उसले छाडेकै दिन तिम्रो प्रस्ताव आएको हो प्रिय, हो उसले छाडेकै दिन तिम्रो प्रस्ताव आएको हो प्रिय। गौतलीलाई उसकै अँगालेर पुनः जोगी बन्नु छैन मलाई, गौतलीलाई उसकै अँगालेर पुनः जोगी बन्नु छैन मलाई। मेरो दोस्रो मुक्तक, तिमी बिना सास फेर्दा पक्कै बेहाल हुनेछु म, तिमी बिना सास फेर्दा पक्कै बेहाल हुनेछु म। न्यानो छाया तिम्रो नपरे पग्लिँदो हिमाल हुनेछु म, हिराको औँठी र मोतीको माला। तिमी बिना सास फेर्दा पक्कै बेहाल हुनेछु म, न्यानो छाया तिम्रो नपरे पग्लिँदो हिमाल हुनेछु म। हिराको औँठी र मोतीको माला कस्तो सुहाउँछ तिमीलाई, हिराको औँठी र मोतीको माला कस्तो सुहाउँछ तिमीलाई। घर बसाउने कुरा नगर प्रिय, कसम कंगाल हुनेछु म। मेरो तेस्रो र अन्तिम मुक्तक, व्यवस्था गर्छन् सरकारले जनताको पीडा सुनी सुनी, व्यवस्था गर्छन् सरकारले जनताको पीडा सुनी सुनी। बनाउँछन् दायाँ र बायाँ भुज आफ्नै बाटो चुनी चुनी। कहीँ भोकमारीले डेरा लगाएको छ त, कहीँ भोकमारीले डेरा लगाएको छ त, कहीँ पहिरोले पाल। सुन्नुहोस् है, व्यवस्था गर्छन् सरकारले जनताको पीडा सुनी सुनी। बनाउँछन् दायाँ र बायाँ भुज आफ्नै बाटो चुनी चुनी। कहीँ भोकमारीले डेरा लगाएको छ त, कहीँ पहिरोले पाल, कहीँ भोकमारीले डेरा लगाएको छ त, कहीँ पहिरोले पाल। भ्रष्टाचारीहरूले पाइला टेक्छन् लुकाई टेबल मुनि मुनि, भ्रष्टाचारीहरूले पाइला टेक्छन् लुकाई टेबल मुनि मुनि। गर्न चाहन्छु, हामीले कुल प्राप्त 17 जनाबाट उत्कृष्ट 5 छानेका थियौँ। पक्कै पनि यहाँलाई 5 मुक्तकहरू
मन परेका छन् भन्ने हामीले बुझेका छौँ र विशेष मुक्तक वाचन हामीसँग बाँकी नै छ। गरेको शिव सावित्री प्रतिष्ठानले हरेक वर्ष दिँदै आएको मुक्तक पुरस्कार वर्तमान सल्लाहकार हुनुहुन्छ रमेश मोहन अधिकारी, उहाँलाई संक्षिप्त मार्न धन्यवाद। यस कार्यक्रमका सभाध्यक्ष उहाँ जस्तो व्यक्तित्वलाई धना साहित्य परिवारले सम्मानका लागि छनौट गरेको र उहाँले पनि त्यो पुरस्कार त्यो सम्मान स्वीकार गर्नुभएको हुँदा हाम्रो सम्मान पनि प्रतिष्ठित भएको जस्तो मलाई लागेको छ। साथै धना साहित्यिक परिवारले योग्य व्यक्तिको छनौट गरेकोमा धना साहित्यिक परिवारलाई म धन्यवाद दिन चाहन्छु। आज साना साना नानीहरूले पनि राम्रा रचनाहरू सुनाएका छन्। धना साहित्यिक परिवारको छाया संस्था भन्न मिल्दैन, तर झन्डै झन्डै छाया जस्तै नवसर चौतारी नेपाल दीपक गौतम सरको पाठशालाबाट प्रशिक्षित हुनेछन् यी विद्यार्थीहरू। आजको 10 वर्ष पछाडि यी नानीहरूले यी बाबुहरूले अब हामी विशेष मुक्तक वाचनतिर जाँदैछौँ। हामीले 5 जना विशेष मुक्तकारहरूलाई छनौट गरेका छौँ वर्ष र उहाँहरूले फरक फरक जिल्लाको प्रतिनिधित्व पनि गरिरहनु भएको छ। संयोग पनि रहेछ यसपालि हामीले प्रतियोगितामा पनि 5 जनालाई मात्रै वाचन गर्न दियौँ, यता पनि 5 जना मात्रै हुन्छ विशेष अतिथि मुक्तकार। लोकेन्द्र डल्लेलाई आफ्ना 1 दर्जन मुक्तको लागि जिन्दगानी छ मेरो, यो मुक्तक भुपी शेरचनद्वारा प्रभावित छु म। विचित्रको जिन्दगानी छ मेरो, मासी छैन हड्डीमा पानी छ मेरो। विचित्रको जिन्दगानी छ मेरो, मासी छैन हड्डीमा पानी छ मेरो। नगरौँ भने पनि चाकरी हजुरको, चाकरी नै गर्नुपर्ने बानी छ मेरो। तताउँदैछन् आज पनि पाण्डवहरू बाटो वनको, तताउँदैछन् आज पनि पाण्डवहरू बाटो वनको। कायमै छ जङ्गली राज धृतराष्ट्र दुर्योधनको। तताउँदैछन् आज पनि पाण्डवहरू बाटो वनको। कायमै छ जङ्गली राज धृतराष्ट्र दुर्योधनको। अस्ति जस्तै हिजो जस्तै, अस्ति जस्तै हिजो जस्तै, आज पनि अहिले पनि भड्केकै छन् झिङ्गा माखा वरिपरि सिंहासनको। खोतल्दै खोतल्दै जान्छ, खोतल्दै खोतल्दै जान्छ अनि ख्याल ख्याल हो भन्छ। खोतल्दै खोतल्दै जान्छ अनि ख्याल ख्याल हो भन्छ। नाकमा बल्छीले तान्छ अनि ख्याल ख्याल हो भन्छ। खोतल्दै खोतल्दै जान्छ अनि ख्याल ख्याल हो भन्छ। नाकमा बल्छीले तान्छ अनि ख्याल ख्याल हो भन्छ। वाह क्या मित्रता निभाउँछ मेरो परम हितैषी मित्र। क्या मित्रता निभाउँछ मेरो परम हितैषी मित्र। ताकेर मर्ममा हान्छ अनि ख्याल ख्याल। भाइको हत्यारा, भाइको हत्यारा, भाइ
भाइ कहाँ हुन्छ भाइको हत्यारा भाइ कहाँ हुन्छ गदालाई धोएर गाई कहाँ हुन्छ भाइको हत्यारा भाइ कहाँ हुन्छ गदालाई धोएर गाई कहाँ हुन्छ भलै पेटभरि खाना दियो भन्दैमा बोकाको मित्र कसाई कहाँ हुन्छ हेर्दिन म तिमीतिर नहेर्दै ठिक लाग्छ मलाई केही श्रृङ्गारी पनि सुनाउनु पर्छ जस्तो लाग्छ हेर्दिन म तिमीतिर नहेर्नै ठिक लाग्छ मलाई किनकि तिम्रो सौन्दर्य देख्दै इख लाग्छ मलाई हेर्दिन म तिमीतिर नहेर्नै ठिक लाग्छ मलाई किनकि तिम्रो सौन्दर्य देख्दै इख लाग्छ मलाई नहेर त्यसैले तिमी पनि यता हेर्दै नहेर तिमीले हेर्दा तिम्रो नजरको बिख लाग्छ मलाई घर छोडेर घाटमा बसाई सर्ने बेला हुन लाग्यो घर छोडेर घाटमा बसाई सर्ने बेला हुन लाग्यो 10 दानसँगै मुखमा हिरण पर्ने बेला हुन लाग्यो घर छोडेर घाटमा बसाई सर्ने बेला हुन लाग्यो 10 दानसँगै मुखमा हिरण पर्ने बेला हुन लाग्यो हिँड्दैछु म लौरो टेकी षोडशीको खोजमा अझै हिँड्दैछु म लौरो टेकी षोडशीको खोजमा अझै उमेरले त बिना ग्रहण गर्ने बेला हुन लाग्यो सिन्धुलीका स्रष्टा लोकेन्द्र दादालाई उहाँले आधा दर्जन पुस्तक सुनाएर बेच्नु भएको छ अबको क्रममा म भगवानको राय बिर्खे हजारलाई आफ्नो आधा दर्जन मुक्तको लागि हार्दिक अनुरोध गर्न चाहन्छु हार्दिक आभार व्यक्त गर्न चाहन्छु सहयोग सुनेको छ पाठन शैली राम्रो छ छुट्टा छुट्टै चुलो हुन्छ भयो कि त निजी आर्जन छुट्टा छुट्टै चुलो हुन्छ बाचुन्जेल अहंकारी घमण्डी र ठुलो हुन्छ भयो कि त निजी आर्जन छुट्टा छुट्टै चुलो हुन्छ बाचुन्जेल अहंकारी घमण्डी र ठुलो हुन्छ जिन्दगीलाई 30 सालको रुख जस्तै खाने पनि जिन्दगीलाई 30 सालको रुख जस्तै खाने पनि मयु भन्ने जोसुकै होस् खरानीको धुलो हुन्छ टुप्पोबाट जब हाँगा पलाउने हुन्छ टुप्पोबाट जब हाँगा पलाउने हुन्छ खालुहरू निमुखालाई चलाउने हुन्छ टुप्पोबाट जब हाँगा पलाउने हुन्छ टुप्पोबाट जब हाँगा पलाउने हुन्छ थालुहरू निमुखालाई चलाउने हुन्छ याद राख्नु महाशय एउटा दिव्य कुरा याद राख्नु महाशय एउटा दिव्य कुरा झिलको सानो तर संसार जलाउने महल बङ्गला ताक्छन् सबै ममताको कुटी छैन महल बङ्गला ताक्छन् सबै ममताको कुटी छैन दुःख अन्त्य हुने कतै औषधिको कुटी छैन महल बङ्गला ताक्छन् सबै ममताको कुटी छैन दुःख अन्त्य हुने कतै औषधिको कुटी छैन रुपियाँको तराजुमा मान्छे जति जोखे पनि रुपियाँको तराजुमा मान्छे जति जोखे पनि सम्पत्तिको केले अर्थ अझ मरै फुटी छैन सम्पत्तिको केले अर्थ अर्को मुद्दा बेदनामै पौठे जोरी खेल्ने जब बानी हुन्न बेदनामै पौठे जोरी खेल्ने जब बानी हुन्न खोलासँग किनार भिज्ने कहिले पनि पानी हुन्न हरिलाई
वेदनामै पौठे जोरी खेल्ने जब बानी हुन्न, वेदनामै पौठे जोरी खेल्ने जब बानी हुन्न, खोलासँग किनार भिज्ने कहिले पनि पानी हुन्न। पुष्ट कण्ठ गरी विद्वान हुनेहरू याद राख्नु, पुष्ट कण्ठ गरी विद्वान हुनेहरू याद राख्नु, सङ्घर्ष र दुःख भन्दा ज्ञानको हकको खानी हुन्न। जति शक्ति होस् आगो खरानी हो बोल्दाखेरि, जति शक्ति होस् आगो खरानी हो बोल्दाखेरि, आरिसले जल्नेहरू भद्र बन्छन् बोल्दाखेरि। जति शक्ति होस् आगो खरानी हो बोल्दाखेरि, आरिसले जल्नेहरू भद्र बन्छन् बोल्दाखेरि। कुन चिज कस्तो हुन्छ झट्ट हेर्न सकिँदैन, कुन चिज कस्तो हुन्छ झट्ट हेर्न सकिँदैन। औषधि भनिराख्यो विष हुन्छ बोल्दाखेरि, औषधि विष हुन्छ बोल्दाखेरि। छैटौँ मुद्दा, माया मोह लाग्छ अचेल कपट र झेला जस्तो, माया मोह लाग्छ अचेल कपट र झेला जस्तो, सत्य थाहा हुँदा दुख्छ हत्केलाको ठेला जस्तो। माया मोह लाग्छ अचेल कपट र झेला जस्तो, सत्य थाहा हुँदा दुख्छ हत्केलाको ठेला जस्तो। जति बुझ्यो उति कठिन रहस्य छ दुनिया नै, जति बुझ्यो उति कठिन रहस्य छ दुनिया नै। समय त गुण हो मान्छे सबै चेला जस्तो, समय त गुण हो मान्छे सबै चेला जस्तो। धन्यवाद। मकवानपुरबाट बिर्खिया चाहन्छु। मैले यो बिचमा जनसाहित्यिक परिवार मकवानपुरका अध्यक्ष दिपकको अभाव छ, यहाँ मानवताको अभाव छ, साह्रै डरलाग्दो मान्छेको स्वभाव छ। अभाव छ, यहाँ मानवताको अभाव छ, साह्रै डरलाग्दो मान्छेको स्वभाव छ। कुकुर बिरालो प्यारो बरु यहाँ सबैलाई, कुकुर बिरालो प्यारो यहाँ बरु सबैलाई। मान्छेसित मान्छेको वैरभाव छ, मान्छेसित मान्छेको। अब दोस्रो, दिउँसै अचेल किन यस्तो अन्धकार यहाँ, दिउँसै अचेल किन यस्तो अन्धकार यहाँ। एक आपसमै किन यसरी मारामार यहाँ, एक आपसमै किन यसरी मारामार यहाँ। जनताले यति धेरै दुःख कष्ट सहँदा पनि, जनताले यति धेरै दुःख कष्ट सहँदा पनि आँखा चिम्ली बस्दा रहेछन् सरकार यहाँ, आँखा चिम्ली बस्दा रहेछन् सरकार यहाँ। अब तेस्रो, आँसु लुकाई हाँस्नु पर्ने यो कस्तो व्यवस्था, आँसु लुकाई हाँस्नु पर्ने यो कस्तो व्यवस्था। सधैँ देउता भाग्नु पर्ने यो कस्तो व्यवस्था, आँसु लुकाई हाँस्नु पर्ने यो कस्तो व्यवस्था। सधैँ देउता भाग्नु पर्ने यो कस्तो व्यवस्था। नसुन्ने भएपछि राज्यले हामी अबलाहरूको आर्तनाद, नसुन्ने भएपछि हामीले राज्यले हामी अबलाहरूको आर्तनाद। मानव अधिकार गुहार्न पर्ने यो कस्तो अवस्था, मानव अधिकार गुहार्न पर्ने यो कस्तो अवस्था। अब चौथो, किन चुप आज यहाँ त केही बोलाउन हजुर, किन चुप आज यहाँ त केही बोलाउन हजुर। कोही थिए त्यो अर्की रहस्य खोलाउन ए हजुर। चुप किन, चुप किन आज त केही बोलाउन हजुर। कोही थिए त्यो अर्की रहस्य खोलाउन फुर्सद नभए सँगै हिँड्न यो अभागिनीसँग, फुर्सद नभए पनि सँगै हिँड्न यो अभागिनीसँग। बोला चाहिँ बिन्ती मिठास बोलाउन हजुर, बोला चाहिँ मिठास बोलाउन हजुर। चौथो, अब पाँचौँ, यो उमेरमा पनि सिनेमा हल चाहनु राम्रो होइन, यो उमेरमा पनि सिनेमा हल चाहनु राम्रो होइन। सुन्दर आफ्नै गृहस्थी बिगार्नु राम्रो होइन, सुन्दर आफ्नै गृहस्थी बिगार्नु राम्रो होइन। पुरा नगरेर तिमीले दायित्व आफ्नो यो परिवारको, पुरा नगरेर तिमीले आफ्नो दायित्व यो परिवारको। गफैले मात्र आकाशको तारा झार्नु राम्रो होइन। पाँचौँ, अभाव छ, यहाँ मानवताको अभाव छ। अचेल किन यस्तो अन्धकार यहाँ, हाँस्नु
कहिलेसम्म हो? न्याय मिसाफ नपाएका हामी अबलाहरूले सधैँ पुरुषको औलामा नाच्नुपर्ने कहिलेसम्म हो? आजको यस कार्यक्रमका सभापति मञ्चमा अगाडि उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू रमेश मोहन अधिकारी सर, निमेश निखिल सर, तुलसी थापा सर, हरिकृष्ण काफ्ले सर, वरिष्ठ चर्चित मुक्तकारहरू जसको हामीले मुक्तकहरू सुनिराखेका पनि छौँ, रमाइराखेका पनि छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, मलाई अलिक गाह्रो पनि भइराखेको छ। म पहिलोचोटि हो हेटौँडा आएको र हेटौँडा आउँदा यो 2 दिनको दौरानमा धेरै कार्यक्रमहरू पनि भयो, धेरै घुमाइ पनि भयो। आज बिहानै मकवानपुर गढी पनि गयो, ज्योति बग्लीको विसङ्गत वर्तमानको विमोचनमा पनि सरिक भएँ, अघि बिहानको पुरस्कार वितरणमा पनि सरिक भएँ, अहिले पनि सरिक भइरहेको छु। मलाई यति धेरै चिजहरू होला जस्तो लागेको थिएन। समेत अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। म अहिले पोखरेली युवा सांस्कृतिक परिवारको सचिवको रूपमा कार्यरत छु। पोखरेली युवा सांस्कृतिक परिवार पोखराको एउटा हो बाटो सम्बन्धी। तिमी भन्छौ बाटाहरू धेरै भएपछि मानिस हराउँछ, तिमी भन्छौ बाटाहरू धेरै भएपछि मानिस हराउँछ, म भन्छु बाटै नभएको मानिस हराउँछ। जस्तै होस् बाटो एउटा भेट्यो भने मानिस आफ्नो घर आउँछ। त्यसै गरी यो पत्रकारहरू ठेकापट्टामा संलग्न भयो भने हाम्रो पोखरा अलिक बढी छ। त्यसमा मेरो कविता छ। के राखेको छ यो कुन्नी यो सडक मुनि, के राखेको छ यो कुन्नी यो सडक मुनि, सधैँ खनिरहेकै देखिन्छ। सोध्न त सरकार या ठेकेदारसँग मन थियो, सोध्न त सरकार या ठेकेदारसँग मन थियो, तर सधैँ एउटा पत्रकार भेटिन्छ। आज बिहान पुरस्कारको निकै राम्रो पुरस्कार वितरण भयो। पुरस्कारको पसल खोल्न मन छ, एउटा पुरस्कारको पसल खोल्न मन छ। लेखौँ यहाँ पुरस्कारै पुरस्कार पाइन्छ, लेखौँ यहाँ पुरस्कारै पुरस्कार पाइन्छ। ससानो त ठिकठिकै मोलमा मिल्छ हजुर, ससानो त ठिकठिकै मोलमा मिल्छ हजुर, ठुलोलाई राम्रै लगानी चाहिन्छ। र अन्तमा सानो सहर सानो छ हामी जहाँ तहीँ ठोकिन्छौँ। पोखरा सहर पनि सानै छ, हेटौडा पनि सानै होला। सहर सानो छ हामी जहाँ तहीँ ठोकिन्छौँ, कहिले नबोली आफ्नो बाटो लाग्छौँ, कहिले बोल्नलाई एकछिन रोकिन्छौँ। धन्यवाद। मुक्तकारतिर जान चाहन्छु। अबको क्रममा गोर्खाबाट सन्तोष अगाडि हुनुहुन्छ, उहाँलाई आधा दर्जन मुक्तको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै भड्काएर पाउने आश राख्छन्, बीच बाटोमै अड्काएर पाउने आश राख्छन्। देख्न साथै भड्काएर पाउने आश राख्छन्, बीच बाटोमै अड्काएर पाउने आश राख्छन्। मैले जागिर भड्काएर नि नपाएको उसको माया। देख्न साथै भड्काएर पाउने आश राख्छन्, बीच बाटोमै अड्काएर पाउने आश राख्छन्। मैले जागिर भड्काएर नि नपाएको उसको माया, कति जिब्रो भड्काएर पाउने आश। हात चाथ पैसो पनि आउँछ, गुन्द्री बुन खुचो बाट पैसो पनि आउँछ। महकाँडा हात चाथ पैसो पनि आउँछ, गुन्द्री बुन खुचो बाट पैसो पनि आउँछ। सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा, महकाँडा हात चाथ पैसो पनि आउँछ, गुन्द्री बुन खुचो बाट पैसो पनि आउँछ। सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा सैलुन खोल कपालबाट। दफा पैसा उठाउने गर्नु सन्न गर्नु भ्रष्ट
पैसाहरूको घोटाले गर्नुसम्म गर्यो दफा 2-4 वटाले गर्नुसम्म गर्यो भ्रष्टहरूको घोटाले गर्नुसम्म गर्यो पत्थरी झिक्नु पर्दा मृगौला झिकिन्छ दफा 2-4 वटाले गर्नुसम्म गर्यो भ्रष्टहरूको घोटाले गर्नुसम्म गर्यो पत्थरी झिक्नु पर्दा मृगौला झिकिन्छ यो आरक्षण घोटाले गर्नुसम्म दुःख हुँदै कुर्कुच्चा भाउ खेताला खोज्दै हिँड्छन् दिन्छु भन्दै बढी भाउ खेताला खोज्दै हिँड्छन् दुःख हुँदै कुर्कुच्चा भाउ खेताला खोज्दै हिँड्छन् दिन्छु भन्दै बढी भाउ खेताला खोज्दै हिँड्छन् सहरतिर भाउता हिँड्छन् बेरोजगार भई छोराछोरी दुःख हुँदै कुर्कुच्चा भाउ खेताला खोज्दै हिँड्छन् दिन्छु भन्दै बढी भाउ खेताला खोज्दै हिँड्छन् सहरतिर भाउता हिँड्छन् बेरोजगार भई छोराछोरी गाउँतिर तिनैका भाउ खेताला खोज्दै हिँड्छन् भावना माथि खेलबाड गयो अरू के भनौँ यो नजरबाट छन्तक छायो अरू के भनौँ भावना माथि खेलबाड गयो अरू के भनौँ यो नजरबाट छन्तक छायो अरू के भनौँ झट्ट हेर्दा देखिए जस्तो नहुने रहेछ यथार्थता भावना माथि खेलबाड गयो अरू के भनौँ यो नजरबाट छन्तक छायो अरू के भनौँ झट्ट हेर्दा देखिए जस्तो नहुने रहेछ यथार्थता मिश्री ठानेको पिटकिरी पर्यो अरू के भनौँ मैले खास आज त्यो मुक्तक सुनाउने मोडमा थिइनँ श्रृङ्गारी मुक्तक एकदमै बौद्धिक वर्गका अग्रजहरू यहाँ हुनुहुन्छ तपाईँ सबैजना त्यही भएर पनि त्यो शब्द नसुनाउने उता भुरा थाहा पाउन सक्छन् हामी बिचका गोप्य कुरा थाहा पाउन सक्छन् खेल्दैछन् है उता भुरा थाहा पाउन सक्छन् हामी बिचका गोप्य कुरा थाहा पाउन सक्छन् सुकुल लगाऊ सुकुल बेच्याऊ आऊ सुस्त सुस्त खेल्दैछन् है उता भुरा थाहा पाउन सक्छन् हामी बिचका गोप्य कुरा थाहा पाउन सक्छन् सुकुल लगाऊ सुकुल बेच्याऊ आऊ सुस्त सुस्त बसे भने हातका चुरा थाहा पाउन सक्छन् कास्कीबाट अनिता दाहाल आदत मुक्तका लागि अनुरोध गर्न चाहन्छु जिन्दगी हो 2 दिनको चोला भनेकै त थिए जिन्दगी हो 2 दिनको चोला भनेकै त थिए बगेपछि फर्किँदैन खोला भनेकै त थिए जिन्दगी हो 2 दिनको चोला भनेकै त थिए बगेपछि फर्किँदैन खोला भनेकै त थिए सन्तोषी जे आउनु थियो त्यही भयो अब के गर्छ जिन्दगी हो 2 दिनको चोला भनेकै त थिए बगेपछि फर्किँदैन खोला भनेकै त थिए जे आउनु थियो त्यही भयो अब के गर्छौ नजर नजर प्यार होला भनेकै त परिस्थिति आहा भयो उनलाई भेटेपछि सँगै हुने चाह भयो उनलाई भेटेपछि परिस्थिति आहा भयो उनलाई भेटेपछि सँगै हुने चाह भयो उनलाई भेटेपछि लाग्थ्यो रङ्ग उमङ्ग रस छैन जिन्दगीमा जीवन के हो थाहा भयो उनलाई भेटेपछि त्यसो हुँदा स्वार्थले अघाएको गनाउने ठाउँ मनै पर्दैन स्वार्थले अघाएको गनाउने ठाउँ मनै पर्दैन सुन्दैमा लाग्छ स्वयंलाई छ्याउ मनै पर्दैन स्वार्थले अघाएको गनाउने ठाउँ मनै पर्दैन सुन्दै लाग्छ स्वयंलाई छ्याउ मनै पर्दैन बाघ गर्जिएकै राम्रो कुकुर भुकेकै राम्रो मलाई मुसाहरूले गरेको म्याउ मलाई
किरा चिन्दै चिन्दैनन् कुन हो पुतली कुन हो किरा चिन्दै चिन्दैनन् लागेको छ बुद्धिमा धमिरा चिन्दै चिन्दैनन् कुन हो पुतली कुन हो किरा चिन्दै चिन्दैनन् लागेको छ बुद्धिमा धमिरा चिन्दै चिन्दैनन् टाढाबाट टल्किएको गाछको पछि लाग्छन् केटाले आफू सँगैको हिरा चिन्दै चिन्दैनन् घिउ कमिला चाहिँ चटचटी चिल्छन् छ्याउ लाग्छ यार घिउ कमिला चाहिँ चटचटी चिल्छन् छ्याउ लाग्छ यार शत्रुसँग बारम्बार मिल्छन् छ्याउ लाग्छ यार घिउ कमिला चाहिँ चटचटी चिल्छन् छ्याउ लाग्छ यार शत्रुसँग बारम्बार मिल्छन् छ्याउ लाग्छ यार साथी भन्यो समस्या पर्दा थोरै सहयोग गर्यो औलो दिँदा डुडुलो निल्छन् छ्याउ लाग्छ यो चरणको अन्त्य हुन्छ नगर्नुहोस् न मन परी हानिकारक हुन्छ नगर्नुहोस् न मन परी हानिकारक हुन्छ सोचे मनले अनेक थरी हानिकारक हुन्छ नगर्नुहोस् न मन परी हानिकारक हुन्छ सोचे मनले अनेक थरी हानिकारक हुन्छ सकेसम्म यस्ता चिजबाट टाढै रहनुहोस् जस्तो कि शराब र सुन्दरी हानिकारक हुन्छ हामीले 5 जना स्रष्टाका आधा दर्जन मुक्तहरू सुनिसकेका छौँ। अब हामी दोस्रो चरणमा उहाँहरूलाई फेरि अर्को आधा दर्जन मुक्तहरू भाषण गर्न लगाउनेछौँ। म यो बिचमा मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। आज हामीसँग दुईवटा संयोग छ, दुईजनाको जन्मदिन परेको छ र अधिकरण गर्न चाहन्छु र प्रेमिक मुक्तहरू कहिले लेखिएन यस्तो अफसोस भइरहेछ कि दुईजना लेखेको भए के हुन्थ्यो खल्लो महसुस भइरहेको अर्को पटक सुनाउने बाचा गर्छु एकदम धुर्तहरू थाप्छन् जाल अक्सर आफै फस्ने न हो धुर्तहरू थाप्छन् जाल अक्सर आफै फस्ने न हो जति दूध पिलाउनुस् सर्पले त बस्ने न हो धुर्तहरू थाप्छन् जाल अक्सर आफै फस्ने न हो जति दूध पिलाउनुस् सर्पले त बस्ने न हो आवश्यकता भन्दा बढी जसको लोभ पलाउँछ आवश्यकता भन्दा बढी जसको लोभ पलाउँछ भुइँको टिप्न खोज्दा हजुर बगलीको फस्ने न हो भुइँको टिप्न खोज्दा हजुर बगलीको फस्ने न हो अर्को छारो हाली जनताकै आँखालाई धुलो पार्छन् छारो हाली जनताको आँखालाई धुलो पार्छन् आफू अनुकूल हुन संविधानमा धुलो पार्छन् छारो हाली जनताकै आँखालाई धुलो पार्छन् आफू अनुकूल हुन संविधानमा धुलो पार्छन् चुचुरोमा हाम्रो नेता पुग्नु मात्र पछाचेल चुचुरोमा हाम्रो नेता पुग्नु मात्र पछाचेल बलात्कार सिद्धान्तको विश्वासलाई धुलो पार्छन् बलात्कार सिद्धान्तको विश्वासलाई धुलो पार्छन् नकलीले विज्ञापी छ त्यसकै ठुलो मोल हुन्छ दिदी भाइ नकलीले विज्ञापी छ त्यसकै ठुलो मोल हुन्छ नकलीले विज्ञापी छ त्यसकै ठुलो मोल हुन्छ भित्र जस्तो सुकै जे होस् हेर्दा राम्रो खोल हुन्छ नकलीले विज्ञापी छ त्यसकै ठुलो मोल हुन्छ भित्र जस्तो सुकै जे होस् हेर्दा राम्रो खोल हुन्छ आदर्शको तर्क अनि जो देखिन्छ निष्ठावान आदर्शको तर्क अनि जो देखिन्छ निष्ठावान व्यवहार कालो मैलो गनाउने झोल हुन्छ व्यवहार कालो मैलो गनाउने झोल हुन्छ अर्को समस्याको औजारमा आफैलाई पेल्नुपर्छ हरिदाई समस्याको औजारमा आफैलाई पेल्नुपर्छ समस्याको औजारमा आफैलाई पेल्नुपर्छ
जिन्दगीको किताब पढ्न यातनालाई झेल्नुपर्छ। समस्याको औजारमा आफैलाई बेल्नुपर्छ। जिन्दगीको किताब पढ्न यातनालाई झेल्नुपर्छ। पाइले पछि चक्रव्यूह जोखिम छ चारैतिर। पाइले पछि चक्रव्यूह जोखिम छ चारैतिर। बाँच्न अचेल ज्वालामुखी आगोसँग खेल्नुपर्छ। बाँच्न अचेल ज्वालामुखी आगोसँग खेल्नुपर्छ। मान्छे पुनः कस्तो भन्ने हेर्दै जान्ने हुनुपर्छ। निवेश दाइ, मान्छे पुनः कस्तो भन्ने हेर्दै जान्ने हुनुपर्छ। जिन्दगीमा केही शत्रु खुट्टा तान्ने हुनुपर्छ। मान्छे पुनः कस्तो भन्ने हेर्दै जान्ने हुनुपर्छ। जिन्दगीमा शत्रु केही खुट्टा तान्ने हुनुपर्छ। विषाक्त छ समय नै दुशासन चाहिँ दुनिया हो। विषाक्त छ समय नै दुशासन चाहिँ दुनिया हो। बाँच्न अब छाती इस्पात गोली थाल्ने हुनुपर्छ। बाँच्न अचेल छाती इस्पात गोली थाल्ने हुनुपर्छ। अन्तिम उत्तर सुख के हो परिभाषित सर्वमान्य बोल छैन। सम्झौ सर, सुख के हो परिभाषित सर्वमान्य बोल छैन। दिलको घाउ निको हुने औषधिको झोल छैन। सुख के हो परिभाषित सर्वमान्य बोल छैन। दिलको घाउ निको हुने औषधिको झोल छैन। याद राख्नु सम्पत्तिको अभिमान पाल्ने जति। याद राख्नु सम्पत्तिको अभिमान पाल्ने जति। अमूल्य छ जिन्दगानी किन्न सक्ने मोल छैन। अमूल्य छ जिन्दगानी किन्न सक्ने मोल छैन। हस् धन्यवाद। धन्यवाद। देखिया जान भगवानबाट हामी खाजाको ब्रेक गर्दैनौँ। कृपया शान्तपूर्वक खाजा लिइदिनु न। सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जो साथीहरू बाहिर हुनुहुन्छ उहाँलाई पनि कृपया भित्र आइदिनु हुन अनुरोध गर्न चाहन्छु र खाजा बाहिर वितरण बन्द गरिदिनु न म यहाँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आजको मुक्तक प्रतियोगितामा 17 जना मुक्तकारहरू मध्येबाट 5 जना हामीले सेलेक्ट गरेका थियौँ र त्यो 5 जनाले मुक्त वाचन गरिसक्नु भएको छ। म यो मुक्तकको निर्णय सुनाउनको निम्ति आजका निर्णायक मध्येका जनसाहित्यिक परिवार मकवानपुरका उपाध्यक्ष विश्वनाथ सञ्जय सरलाई अनुरोध गर्न चाहन्छु। साथै उहाँका 3 मुक्तक र आजको यो मुक्तक प्रतियोगिताको निर्णय चाहिँ उहाँलाई प्रस्तुत गरिदिनु अनुरोध गर्छु। सबै आफ्नो बिग्रे सादा भन्ठान्छ। सबै आफ्नो बिग्रे सादा भन्ठान्छ। अरू बासी आफूलाई ताजा भन्ठान्छ। सबै आफ्नो बिग्रे सादा भन्ठान्छ। अरू बासी आफूलाई ताजा भन्ठान्छ। अहंकारले यसरी गाँजेको छ मान्छेलाई। अहंकारले यसरी गाँजेको छ मान्छेलाई। हर कोही आफैलाई राजा भन्छ। धन्यवाद। नमस्कार तपाईँ सम्पूर्णमा कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथि आदरणीय मुक्तकार स्वरूपज्यू, त्यसै गरी विशिष्ट मुक्तकार विशिष्ट अतिथि आदरणीय ज्ञानवर्धन कास्कीबाट कालिदा दाहाल आदत मुक्तका लागि अनुरोध गर्न चाहन्छु। जिन्दगी हो 2 दिनको चोला भनेकै त थिए। जिन्दगी हो 2 दिनको चोला भनेकै त थिए। बगेपछि फर्किँदैन खोला भनेकै त थिए। जिन्दगी हो 2 दिनको चोला भनेकै त थिए। बगेपछि फर्किँदैन खोला भनेकै त थिए। सन्तोषी जे आउनु थियो त्यही भयो, अब के गर्छ। जिन्दगी हो 2 दिनको चोला भनेकै त थिए। बगेपछि फर्किँदैन खोला भनेकै त थिए। जे नहुनु थियो त्यही भयो, अब के गर्छौ। नजर नजर प्यार होला भनेकै त थिए। परिस्थिति आहा भयो उनलाई भेटेपछि। परिस्थिति आहा भयो उनलाई भेटेपछि सँगै हुने चाह भयो उनलाई
उनलाई कुनै चाह भयो उनलाई भेटेपछि लाग्थ्यो रङ्ग उमङ्ग रस छैन जिन्दगीमा जीवन के हो थाहा भयो उनलाई भेटेपछि स्वार्थले अघाएको गनाउने ठाउँ मनै पर्दैन स्वार्थले अघाएको गनाउने ठाउँ मनै पर्दैन सुन्दैमा लाग्छ स्वयंलाई छ्याउ मनै पर्दैन स्वार्थले अघाएको गनाउने ठाउँ मनै पर्दैन सुन्दै लाग्छ स्वयंलाई छ्याउ मनै पर्दैन बाघ गर्जिएकै राम्रो कुकुर भुकेकै राम्रो मलाई मुसाहरूले गरेको म्याउ मनै कुन हो पुतली कुन हो किरा चिन्दै चिन्दैनन् कुन हो पुतली कुन हो किरा चिन्दै चिन्दैनन् लागेको छ बुद्धिमा धमिरा चिन्दै चिन्दैनन् कुन हो पुतली कुन हो किरा चिन्दै चिन्दैनन् लागेको छ बुद्धिमा धमिरा चिन्दै चिन्दैनन् टाढाबाट टल्किएको गाछको पछि लाग्छन् केटाले आफू सँगैको हिरा चिन्दै चिन्दैनन् घिउ कमिला चाहिँ चटचटी चिल्छन् छ्याउ लाग्छ यार घिउ कमिला चाहिँ चटचटी चिल्छन् छ्याउ लाग्छ यार शत्रुसँग बारम्बार मिल्छन् छ्याउ लाग्छ यार घिउ कमिला चाहिँ चटचटी चिल्छन् छ्याउ लाग्छ यार शत्रुसँग बारम्बार मिल्छन् छ्याउ लाग्छ यार साथी भन्यो समस्या पर्दा थोरै सहयोग गर्यो औलो दिँदा डुडुलो निल्छन् छ्याउ लाग्छ यो चरणको अन्त्य हुन्छ नगर्नुहोस् न मन परी हानिकारक हुन्छ नगर्नुहोस् न मन परी हानिकारक हुन्छ सोचे मनले अनेक थरी हानिकारक हुन्छ नगर्नुहोस् न मन परी हानिकारक हुन्छ सोचे मनले अनेक थरी हानिकारक हुन्छ सकेसम्म यस्ता चिजबाट टाढै रहनुहोस् जस्तो कि शराब र सुन्दरी हानिकारक हुन्छ बर्बाद हुन लागेको बस्ती फेरि आबाद भएको बेला संवाद हुँदैछ नबिथोल संवाद भएको बेला बर्बाद हुन लागेको बस्ती फेरि आबाद भएको बेला नैतिकता हराएर काठ पल्टेका छौँ नजिस्क्याउ आफ्नै पौरुष कायरतामा अनुवाद भएको बेला यो एउटा मुक्तक मैले भने त्यसपछि एउटा अर्को मुक्तक राख्छु यहाँ समक्ष हिजोसम्म नजर गर्दा तिनका मुहार सेता थिए हिजोसम्म नजर गर्दा तिनका मुहार सेता थिए पछि तिनै चौबाटोमा सपनाका क्रेता थिए छेपाराले फेरे जस्तै रङ फेर्दा रहेछन् तिनले हिजोसम्म नजर गर्दा तिनका मुहार सेता थिए पछि तिनै चौबाटोमा सपनाका क्रेता थिए छेपारोले फेरे जस्तै रङ्ग फेर्दा रहेछन् तिनले पछि थाहा भयो ती त नेपालका नेता थिए अन्तिम उज्यालो घाम लाग्ला जपना लिएर बाँचेका छौँ उज्यालो घाम लाग्ला जपना लिएर बाँचेका छौँ उन्मुक्त हाँसेका बस्ती कल्पना लिएर बाँचेका छौँ मुस्कानले बास मागुन् मनुष्यका अधरसँग आँखामा यस्तै ससाना सपना लिएर बाँचेका छौँ हस् धन्यवाद हिँड्नुपर्छ भए पाली विडम्बना छ हिँड्नुपर्छ भए पाली विडम्बना छ पासो मात्रै देख्छु खाली विडम्बना छ हिँड्नुपर्छ भए पाली विडम्बना छ पासो मात्रै देख्छु खाली
विडम्बना छ स्नेहले सिंचन गरी हुर्काउने फुल आफै लुची फाल्छ मारी विडम्बना छ। अर्को छ हराउँछ कि परिचय लागिरहन्छ, हराउँछ कि परिचय लागिरहन्छ, हुने पो हो कि विलय लागिरहन्छ, हराउँछ कि परिचय लागिरहन्छ, हुने पो हो कि विलय लागिरहन्छ। देशभक्त भन्नेहरू व्यापारी छन् सबै, बेच्ने हुन् कि देश भए लागिरहन्छ, बेच्ने हुन् कि देश भए लागिरहन्छ। अर्को छ छिनेका चप्पल फाटेका चोली कसरी बिर्सिए, छिनेका चप्पल फाटेका चोली कसरी बिर्सिए, खेलेकै हुन्नी रगतको होली कसरी बिर्सिए, छिनेका चप्पल फाटेका चोली कसरी बिर्सिए, खेलेकै हुन्नी रगतको होली कसरी बिर्सिए। झुपडीबाट समृद्ध नेपालको सपना देखाउनेहरूले, छिनेका चप्पल फाटेका चोली कसरी बिर्सिए, खेलेकै हुन्नी रगतको होली कसरी बिर्सिए। झुपडीबाट समृद्ध नेपालको सपना देखाउनेहरूले दरबार छिरेपछि आफ्नै गोली कसरी बिर्सिए। हामी बारी फरक यति मात्र हो, तिमी पुरुष हामी नारी फरक यति मात्र हो, तिमी वारी हामी पारी फरक यति मात्र हो। किन धुमेद हामी माथि किन यो अन्याय, किन धुमेद हामी माथि किन यो अन्याय, हाम्रो छैन तिम्रो छ दारी फरक यति मात्र हो, हाम्रो छैन तिम्रो छ दारी फरक यति मात्र हो। अब चौथो, मेरो आँगनमा फुल बिछ्याउँछु भन्थ्यौ खोइ, मेरो आँगनमा फुल बिछ्याउँछु भन्थ्यौ खोइ, स्वागतमा मेरो सुवास फिराउँछु भन्थ्यौ खोइ, मेरो आँगनमा फुल बिछ्याउँछु भन्थ्यौ खोइ, स्वागतमा मेरो सुवास फिराउँछु भन्थ्यौ खोइ। नसक्नेले कुरा नगर्नु जहिले पनि तिमी, नसक्नेले कुरा नगर्नु जहिले पनि तिमी, रिसाउन मलाई आकाशको तारा खसाल्छु भन्थ्यौ खोइ। अब पाँचौँ, जिन्दगीले तिमीलाई होइन तिमीले जिन्दगीलाई साथ दिनुपर्छ, जिन्दगीले तिमीलाई होइन तिमीले जिन्दगीलाई साथ दिनुपर्छ, रक्सीले तिमीलाई होइन तिमीले रक्सीलाई मात दिनुपर्छ, जिन्दगीले तिमीलाई होइन तिमीले जिन्दगीलाई साथ दिनुपर्छ, रक्सीले तिमीलाई होइन तिमीले रक्सीलाई मात दिनुपर्छ। साँच्चीकै मान्छे हौ भने देखाउन सक्नु पर्यो मानवीय स्वभाव पनि, साँच्चीकै मान्छे हौ भने देखाउन सक्नु पर्यो मानवीय स्वभाव पनि। नारीले तिमीलाई होइन तिमीले नारीलाई सहयोगको हात दिनुपर्छ, नारीले तिमीलाई होइन तिमीले नारीलाई सहयोगको हात दिनुपर्छ। अब छैठौँ, पशुपति गुजेश्वरी जाँदा बादलले झम्टेला कि भनी डर लाग्छ, पशुपति गुजेश्वरी जाँदा बादलले झम्टेला कि भन्ने डर लाग्छ, बजारमा केही सामान किन्न जाँदा नक्कली भिडाइदेलान् कि भन्ने डर लाग्छ, पशुपति गुजेश्वरी जाँदा बादलले झम्टेला कि भन्ने डर लाग्छ, बजारमा केही सामान किन्न जाँदा नक्कली भिडाइदेलान् कि भन्ने डर लाग्छ। आफ्नो समस्या त कुरै नगर्ने हजुर, आफ्नो समस्या त कुरै नगर्ने हजुर, आफ्नै घरमा गएर सिक्ने आउने केटीहरूले आफ्नै लोग्नेलाई उडाइदेलान् कि अहिले चाहिँ म अघि अनिताजीलाई नचाहँदै एउटा मुक्तक सम्बोधन गरेको थिएँ, उहाँले मलाई जवाब स्वरूप मुक्तक सुनाउनु भयो र त्यसको जवाब स्वरूप उहाँसँग मेरो 2 वर्ष पहिला बुटौलमा भेट भएको थियो। त्यसपछि हाम्रो कुराकानीसम्म भएको छैन, तपाईँहरूले यो पूर्व योजना हो भन्ने चाहिँ नसोच्नु होला। अघि चाहिँ मलाई त्यो याद छ भन्ने कुरा तिमीले बुझ्नु पर्थ्यो भन्ने जवाब आइसकेपछि
उहाँलाई म एउटा जवाब दिन्छु है त। साथ दिन नसक्नेछौ जाँदा जाँदै पनि सम्हालिन पर्छ धाउधाउ जाँदा जाँदै पनि साथ दिन नसक्नेछौ जाँदा जाँदै पनि सम्हालिन पर्छ धाउधाउ जाँदा जाँदै पनि पापी यो मन तिमी बाहेक अरू चाहँदैन साथ दिन नसक्नेछौ जाँदा जाँदै पनि सम्हालिन पर्छ धाउधाउ जाँदा जाँदै पनि पापी यो मन तिमी बाहेक अरू चाहँदैन तिमी अरू कसैकी हौ जाँदा जाँदै हेरिसक्नु छैन जताततै हल्ली खल्ली हेरिसक्नु छैन चोक होस् या त गल्ली हेरिसक्नु छैन जताततै हल्ली खल्ली हेरिसक्नु छैन बाउ मुग्ला हुँदा आमा पहिला हिँडेपछि चोक होस् या त गल्ली हेरिसक्नु छैन जताततै हल्ली खल्ली हेरिसक्नु छैन बाउ मुग्ला हुँदा आमा पहिला हिँडेपछि बाल बच्चाको विचारले हेरिसक्नु छैन घरको मुख्य चक्का छ सरकारी जागिरमा योगदानको ठुलै धक्का छ सरकारी जागिरमा घरको मुख्य चक्का छ सरकारी जागिरमा योगदानको ठुलै धक्का छ सरकारी जागिरमा औपचारिकताको लागि मात्रै फारम भएको हुँ घरको मुख्य चक्का छ सरकारी जागिरमा योगदानको ठुलै धक्का छ सरकारी जागिरमा औपचारिकताको लागि मात्रै फारम भएको हुँ नाम निस्किने पक्का छ सरकारी जागिर घर न घाटको हुन म कसरी आउँ सबको सानो हुन म कसरी आउँ घर न घाटको हुन म कसरी आउँ सबको सानो हुन म कसरी आउँ जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियो घर न घाटको हुन म कसरी आउँ सबको सानो हुन म कसरी आउँ जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियो तिम्रा गोडा हुन म कसरी आउँ पुर्याउनु अगावै लासलाई हाट किन्नु भनेको छ छिटो गई बजार छिटो गई हाट किन्नु भनेको छ पुर्याउनु अगावै लासलाई हाट किन्नु भनेको छ भुइँमा सुतेकै कारण हिजो बा बित्नु भएपछि छिटो गई बजार छिटो गई हाट किन्नु भनेको छ पुर्याउनु अगावै लासलाई हाट किन्नु भनेको छ भुइँमा सुतेकै कारण हिजो बा बित्नु भएपछि छोराले पण्डितका लागि खाट किन्नु भनेको छ बनाई मुहार हाँसीलाई बेचिदिँदा रहेछन् लिएर भाउ गतिलाई बेचिदिँदा रहेछन् बनाई मुहार हाँसीलाई बेचिदिँदा रहेछन् लिएर भाउ गतिलाई बेचिदिँदा रहेछन् जुबी गाउन असहज हुने यो सहरमा बनाई मुहार हाँसीलाई बेचिदिँदा रहेछन् लिएर भाउ गतिलाई बेचिदिँदा रहेछन् जुबी गाउन असहज हुने यो सहरमा बेच्ने लेजिम सजिलै बेचिदिँदा रहेछ हुन त माहौल प्रेमी मुक्तकले बढी जमाउँछ मेरो टार्गेट त्यो होइन न त ओखती दिएछ न त खोप लगाएछ बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ न त ओखती दिएछ न त खोप लगाएछ बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन् न त ओखती दिएछ न त खोप लगाएछ बरु मुटुमा अन्धविश्वासको चोट लगाएछ जुन हामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन् उसले नै आज बक्सीको आरोप लगाएछ मात्र हुन् बाध्यताले औपचारिकता
जोडेका मात्र हुन् आवरण देखेर कोहीसँग डराउनु पर्दैन स्यालहरूले भएको फुल कोडेका मात्र तागतै हराइछ नदी मुह निरन्तर बहन बानी परेको छ नदी मुह निरन्तर बहन बानी परेको छ जस्तो कि उस्तै रहन बानी परेको छ नदी मुह निरन्तर बहन बानी परेको छ जस्तो कि उस्तै रहन बानी परेको छ हो मक्ख नपर चोट दिन सके भनेर म अचानक चोट सहन बानी परेको छ मेरो जान्नेहरूले लिने गरी फाइदा बनाइएको हुन्छ जान्नेहरूले लिने गरी फाइदा बनाइएको हुन्छ अनेक थरी चाहिँदा नचाहिँदा बनाइएको हुन्छ जान्नेहरूले लिने गरी फाइदा बनाइएको हुन्छ अनेक थरी चाहिँदा नचाहिँदा बनाइएको हुन्छ शब्दमै सीमित व्यवहारमा शून्य हुन्छ सधैँ बनाउन त कडा नियम कानुन कायदा बनाइएको हुन्छ यो बिचमा फेरि अनुरोध गर्न चाहे जला साथी परिवार मकवानपुरले आयोजना गरेको मुक्तक साँझ 2077 हामीले टिकट विशेष गरिरहेका छौँ कोही छुट्नु भएको छ भने जला साथी परिवार मकवानपुरको पालो चाहिँ चिरञ्जीवी सरसँग टिकट लिएर सहयोग गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु म यस पछाडि अर्का स्रष्टा सिन्धुलीतिर जान चाहन्छु लोकेन्द्र दवाई आज दर्शन मुक्तको निम्ति उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु बगे मेरो दिन अँध्यारो हुन्छ तिम्रो ओठको रंग ओढे मेरो सपना फालो हुन्छ तिम्रो आँखाको गाजल बगे मेरो दिन अँध्यारो हुन्छ तिम्रो ओठको रंग ओढे मेरो सपना फालो हुन्छ जति जति निसासिँदै जान्छौ तिमी मृत्युको नीलो दहमा जति जति भासिँदै जान्छौ तिमी मृत्युको नीलो दहमा उति निसासिन्छु म मलाई सास फेर्न गाह्रो हुन्छ मलाई सास फेर्न गाह्रो हुन्छ यो मुक्तक वरिष्ठ मुक्तकार श्री रत्न शमशेर थापाज्यूको मुक्तक मैले बोलेको हुँ मेरो आफ्नो मुक्तक होइन म हरेक कार्यक्रममा एकजना अग्रजको एउटा मुक्तक बोल्ने गर्छु अब भने म आफ्नै मुक्तकतिर लाग्छु नजानेर त्यो ढुकुटीको भोटे ताल्छ फुटाउनलाई नजानेर त्यो ढुकुटीको भोटे ताल्छ फुटाउनलाई कठिन भयो साँझ बिहानको दुईटा रोटी जुटाउनलाई नजानेर त्यो ढुकुटीको भोटे ताल्छ फुटाउनलाई कठिन भयो साँझ बिहानको दुईटा रोटी जुटाउनलाई तिमी हिँड्छौ तल हेरी कालो धनको भारले गर्दा मलाई लिएन गरिबीले टाउको माथि उठाउनलाई फ्याँक्दिन म हतियार हातको मुखले राम राम बोल्छु फ्याँक्दिन म हतियार हातको मुखले राम राम बोल्छु बरु गर्दिन केही पुण्य कर्म पापकै उठो खोल्छु बरु फ्याँक्दिन म हतियार हातको मुखले राम राम बोल्छु बरु गर्दिन केही पुण्य कर्म पापकै उठो खोल्छु बरु भोकालाई भोजन दिएर अपराध आर्जन गर्नु भन्दा भोकालाई भोजन दिएर अपराध आर्जन गर्नु भन्दा विधि पूर्वक अगेनोमा घिउ र चामल पोल्छु बरु विधि पूर्वक अगेनोमा घिउ र चामल त्रिखण्ड हजुर आइपुगिहाल्नु त्यहाँ वनमा लागिरहेछन् अग्नि प्रचण्ड पण्डितले माफ गर्नु होला यो प्रचण्ड र अग्नि दुईटै यो व्यक्तिको नाम होइन वनमा लागिरहेछन् अग्नि प्रचण्ड पण्डितले किन पाउँदैनन् यो अपराधको
दण्ड पण्डितले वनमा लागिरहेछन् अग्नि प्रचण्ड पण्डितले किन पाउँदैनन् यो अपराधको दण्ड पण्डितले बरु गरेको छ जतन खुर्बामा बिँड हालेर मूर्खले बरु गरेको छ जतन खुर्बामा बिँड हालेर मूर्खले तर सिद्धाए दलेर निधारमा श्रीखण्ड पण्डितले सिद्धाए दलेर निधारमा श्रीखण्ड पण्डित। अब भने म श्रृङ्गारिकतिर प्रवेश गर्न चाहन्छु। श्रृङ्गार भनेको भएकोलाई ढोकाल दिनु च्यात दिनु होइन, लाइदिनु हो जस्तो लाग्छ। आमा दिदी बहिनीहरूको अगाडि यो भन्नलाई सङ्कोच मान्नुपर्ने कुनै केही कुरा छैन। श्रृङ्गारिकतामा यसमा सङ्कोच मान्नुपर्ने कुरा छैन जस्तो लाग्छ मलाई। फसाउ मलाई फस्ने मन छ भेटिएन सन्तोषजी। अब हामीलाई कहीँ फिर एक शिकार भयो है। फसाउ मलाई फस्ने मन छ अभिमन्यु फसे जस्तै। फसाउ मलाई फस्ने मन छ अभिमन्यु फसे जस्तै कस प्रेम पासले बहुमा एम पासले कसे जस्तै। फसाउ मलाई फस्ने मन छ अभिमन्यु फसे जस्तै कस प्रेम पासले बहुमा एम पासले कसे जस्तै। बनाऊ कैदी तिम्रो दिलको बस्छु दिलमा त्यसरी नै कठोर रातको बीचमा जिब्रो खुम्चिएर बसे जस्तै। कठोर रातको बीचमा जिब्रो खुम्चिएर बसे जस्तै। अब फेरि पनि श्रृङ्गारिक नै वृद्ध भएर पनि यो मन भए नखै वृद्ध जस्तो। वृद्ध भएर पनि यो मन भए नखै वृद्ध जस्तो। तन मात्रै हो मन त छँदै छैन साधु सिद्ध जस्तो। वृद्ध भएर पनि यो मन भए नखै वृद्ध जस्तो। तन मात्रै हो मन त छँदै छैन साधु सिद्ध जस्तो। शुद्ध शाकाहारी हुँ म तर पनि आँखा मेरो शुद्ध शाकाहारी हुँ म तर पनि आँखा मेरो जिउँदो सिनो तिर मात्रै गइरहन्छ गिद्ध जस्तो। अन्तिम मुक्तकमा छु म सायद। सबको भलो हुने काममा अघि कहिल्यै सरिएन। सबको भलो हुने काममा अघि कहिल्यै सरिएन। आफ्नो दुनो सोझ्याउनलाई पछि कहिल्यै परिएन। सबको भलो हुने काममा अघि कहिल्यै सरिएन। आफ्नो दुनो सोझ्याउनलाई पछि कहिल्यै परिएन। भन्छ यो लोक अझै फेरि मलाई नै महान त्याग भएको थियो जीवन उसलाई भार जस्तो। जीवनको फैलावलाई हेर्नु कि बाँचुन्जेल भएको थियो जीवन उसलाई भार जस्तो। व्यवस्थाको कुम्लो बोकी खस्री हिँड्थ्यो लाचार जस्तो। बाँचुन्जेल भएको थियो जीवन उसलाई भार जस्तो। व्यवस्थाको कुम्लो बोकी खस्री हिँड्थ्यो लाचार जस्तो। भोकै हिँड्ने एउटा भिखारी निधन पछि धनी भयो। भोकै हिँड्ने एउटा भिखारी निधन पछि धनी भयो। 2 गज जमिनको चिहान पायो सुत्यो जमिनदार जस्तो। हजुर अहिले अब मेरो गुरुजी अगाडि हुनुहुन्छ। म धेरै यतैतिर विश्राम लिन्छु। तर मलाई त्यो अघिको माहौलले छोडेको छैन। अब आजकल कस्तो छ भनेदेखि आज आँखा जुल्यो अनि भोलि अब अफेयर भयो, पर्सि डेटिङ भयो, अनि पछि ब्रेकअप भयो। त्यस्तो अब यो अलि छोरा पुस्ता छोरी पुस्तालाई बाबुआमाको कस्तो थियो रहेछ प्रेम कहानी कस्तो हुन्छ। ढुङ्गाको अक्षर माया ढुङ्गाको अक्षर भन्छ।
कि बालुवामा लेखे भनेदेखि त्यो मेटिएर जान्छ, ढुङ्गामा लेखेको माया कस्तो हुन्छ? अब बालुवामाको माया, ढुङ्गाको माया कस्तो हुन्छ ढुङ्गामा लेखेको? कि फुटाइदेऊ दुईटै आँखा मलाई अन्धो पारिदेऊ, कि फुटाइ दुईटै आँखा मलाई अन्धो पारिदेऊ, कि पुरिदेऊ खाडल खनी, कि खोलामा झारिदेऊ, कि फुटाइ दुईटै आँखा मलाई अन्धो पारिदेऊ, कि पुरिदेऊ खाडल खनी, कि खोलामा झारिदेऊ, आफ्नै प्रिया अन्मिएको देख्नु पहिले ए भगवान, आफ्नो प्रिया अन्मिएको देख्नु पहिले ए भगवान, कि बनाइदेऊ पागल मलाई, कि जिउँदै मारिदेऊ, हजुर अझै सुनौ न त बैलान छुने फेरि मैले जति पुलिन्दा झिकेपछि मसँग कहिले नसकिने छ है। अब अर्को भाइहरूलाई सुनाएँ, मुक्ति दाईहरूको लेभलबाट ध्यान दाई हाम्रो सर दाईलाई त त्यो छैन, उहाँ ठम ठम हिँड्नुभयो। आज एकजना त्यस्तै ठम ठम हिँड्ने को पीडा हो यो यथार्थ घटनामा आधारित कथा हो। पहिला मुक्तक सुन्नु होला अनि त्यस पछाडि म यसको कथा भन्छु है। ए हजुर मलाई मेरो समस्याबाट पार लगाइदिनुस्। ए हजुर मलाई मेरो समस्याबाट पार लगाइदिनुस्। किनार लागेको मेरो डुङ्गालाई मझधार पठाइदिनुस्। ए हजुर मलाई मेरो समस्याबाट पार लगाइदिनुस्। किनार लागेको मेरो डुङ्गालाई मझधार पठाइदिनुस्। यो बुढेसकालको निरोगिता पनि अभिशाप हुँदो रहेछ। यो बुढेसकालको निरोगिता पनि अभिशाप हुँदो रहेछ। डाक्टर साहेब बिन्ती छ मलाई बिमार बनाइदिनुहोस्। डाक्टर साहेब बिन्ती छ मलाई बिमार बनाइदिनुहोस्। कथा भनौँ, कथा एकजना एकदम रिटायर भए 75 वर्षको उमेर पुगेको रहेछ अवस्था। अनि फेर डक्टर कहाँ गएछन्। डक्टरले हेऱ्यो प्रेसर पनि ठिक छ, सुगर पनि ठिक छ, मुटुहरू जाँचियो भने जे जसको यान्त्रिक जाँचहरू जे हुन सक्थ्यो त्यो सबै जाँचिसकेपछि अनि राम्रो खालको डक्टर परेछन्। बा तपाईँलाई त केही पनि छैन त, सबै कति राम्रो हेल्थ छ तपाईँको। अनि त्यही राम्रो हेल्थ त मलाई अभिशाप भयो बाबु। अनि के भयो त बा भन्दाखेरि अफिसर भएको, राम्रो अफिसर भएर रिटायर भए 5 वर्ष भयो। श्रीमतीले साथ छोडिन्, घर एक्लै छु। अनि राम्रो घर आफैले बनाइदिएँ, गार्डन सार्डन बनाएँ, नाति छ साथी खेल्नेलाई। अनि एक दिन छोरा बुहारीमा चाहिँ के भइरहेको रहेछ कुरा भनेदेखि छोरा चाहिँ भने अब यत्रो ठुलो घरबार हाम्रो भयो, यो सबै छ, आँगन बगैँचा सबैचा सेवा गर्ने एकजना नोकर राख्नु पर्यो। अनि बुहारी चाहिँ भनिदिरहेछन् तिमीलाई के थाहा यो महँगीको जमानामा नोकर राख्न सक्छौँ हामी? तिम्रो यत्रो हट्टाकट्टा बुढा छँदैछन् बा, अब बच्चा पुऱ्याउन स्कुल जान्छन्, तर फर्केर तरकारी ल्याउँछन्, दिनभरि घरको बगैँचा सगैँचा सेवा गरेर भइगयो। यस्तो झाडु पोछा लगाउन के छ, एक्सर्साइज हुन्छ, किन राख्ने नोकर? अब बुहारीको मुखबाट त्यस्तो कुरा सुनेपछि अनि त्यो ससुराको त्यो व्यथित भएर कमसेकम मलाई बिमार बनाइदिनुहोस् कि म पनि औषधि खान सक्छु, बिरामी छु भन्ने एउटा बहाना मैले पाऊँ भनेर त्यो पीडा यहाँ आएको हो। मैले व्यक्त गरेँ यहाँहरू समक्ष। यो तपाईँहरू मलाई त्यस्तो जिन्दगानी सधैँ सबैको एकै नाश काल हुन्छ र भाग्यमा सधैँ मुसमास काल हुन्छ। जिन्दगानी सधैँ सबैको एकै नाश काल हुन्छ र भाग्यमा सधैँ मुसमास काल हुन्छ र कोही अरूले नजर लगायो भन्दैमा, कोही अरूले मलाई नजर लगायो भन्दैमा गर्नु ममाथि अभिशाप काल हुन्छ।
कति हेर्दा त कुमारी खानु पर्ने हो तर 90% तपाईँ पूजा गर्नु सक्दैन होला। कलात्मक बनाउने, कसरी गहन बनाउने, एउटा विषयगत रूपमा कसरी गहन बनाउने, यो मुक्तक भनेको गागरमा सागर। एउटा मुक्तकले भन्न सक्ने कुरा कहिलेकाहीँ एउटा असल मुक्तकारले 4 लाइनको मुक्तकमा जति कुरा भन्न सक्छ एक खराब महाकाव्यकारले 500 पृष्ठको महाकाव्यमा भन्न सक्छ। त्यो मुक्तकको क्षमता भनेको त्यो हो। त्यसैले मुक्तक भनेको सामान्य रचना, मुक्तक अघि ज्ञानवाकरजीले भन्नु हो। अब त्यो समय त्यस्तै थियो। हाम्रा के अग्रजहरू जुन बेलामा ज्ञानवाकरजीले भर्खरै गजल या हामीले मुक्तक लेख्न थालेका थियौँ, ठुला कवि लेखकले ती चिजलाई सामान्य यो खास हामी जस्ताले लेख्ने विधा होइन भन्न ठान्थे र अरूलाई पनि सपोर्ट नलेख भनेर दुरुत्साहित गर्थे। त्यो समय त्यस्तै थियो होइन। ल उहाँले अब होइन बुवा जस्तो नबन भन्ने आशीर्वचन छोरालाई दिएको आशीर्वचन सुनाउँछु, सम्झने कोसिस गर्छु। अब धेरै लामो धेरै भन्ने अवस्था छैन, समय पनि छैन। सबभन्दा पहिले मैले हिजो एउटा मुक्तक भनेको थिएँ हिजोको हाम्रो दिपक भाइको कार्यक्रममा। यो भाइ बहिनीहरूको लागि 5 जना विजेता भाइ बहिनीहरूको लागि म त्यही मुक्तकबाट आफ्नो मुक्तक वाचन सुरु गर्नु जस्तो मलाई लागेको छ। जिन्दगीका बाटाहरू धेरै छन्, कुबाटो कुनै नभेटियोस्। यो तपाईँहरूको लागि है। जिन्दगीका बाटाहरू धेरै छन्, कुबाटो कुनै नभेटियोस्। मनको निर्मल पानामा जथाभावी केही नलेखियोस्। हे बाग्देवी मलाई बर होइन आफै प्रति भर देऊ कि म समयको यस्तो कविता लेखौँ जुन कहिल्यै पनि नमेटियोस्। एउटा बुद्धको नाममा कविता छ, मुक्तक छ। मानवता कुनै धातु होइन त्यसलाई केहीले गाल्न सकिन्न। मानवता कुनै तपाईँले सुन्नु भएको छ बामियान पाकिस्तानमा अफगानिस्तानमा संसारको सबभन्दा ठुलो बुद्धको प्रतिमा थियो जसलाई त्यहाँका आतङ्कवादीहरूले नष्ट बनाइदिए। तालिबानी आतङ्कवादीहरूले त्यो एउटा विश्व समाचारकै रूपमा धेरै वर्ष अगाडि आएको थियो। तालिबानी शासन आएपछि त्यस सन्दर्भमा लेखिएको हो। मानवता कुनै धातु होइन त्यसलाई केहीले गाउन सकिन्न। खङ्ग्राउन सुकेको बाउलाई चाहिँ सलाई काठीले पाल्न सकिन्न। एक कट्टरताको राग लापी पशु बन्ने मान्छेहरू हो। बुद्धको मूर्तिलाई ढाले पनि बुद्धत्वलाई ढाल्न सकिन्छ। आजको यो कार्यक्रम यो झरना साहित्य परिवारले गरेको छ। धेरै वर्ष अगाडि ठ्याक्क कति सालमा मैले बिर्सेँ, तर मैले अब भाइ निवेश निखिल सरलाई यसो सोधेँ 64-65 सालमा जस्तो लाग्छ भन्ने 65 है। 65 सालमा यो संरक्षण कविता आन्दोलनको क्रममा यो क्षेत्रमा आउँदाखेरि मैले उहाँहरूको सहयोग लिएको थिएँ र उहाँहरूको एउटा स्थानीय संयोजनमा र यहाँका मकवानपुरका निवेश निखिल लगायतका प्रखर कविहरू सबैको सहयोगमा छतिवनमा मुक्त कार्यक्रम आयोजना भएको थियो र त्यो धेरै स्मरणीय मुक्त कार्यक्रम भएको थियो। छतिवन पुग्नको लागि बाटोमा बस बिग्रेर हिँड्न परेका ती स्मृतिहरू पनि छन् र जब त्यहाँ पुग्यौँ भोलिपल्ट बिहान थकाइ मारेर उठ्दाखेरि त्यहाँको वातावरण सुन्दर शान्त प्राकृतिक वातावरण देख्दाखेरि हामीले त्यो रातिको थकाइ बिर्सेका थियौँ र हामीले मुक्त कार्यक्रम गरेर फर्केका थियौँ र मैले त्यहाँ सुनाएको एउटा मुक्तक म सुनाउन चाहन्छु। यो धर्नाको छतिवनको सम्झनामा गाउँमा जाँदा गाउँसम्म दिने मुक्तकहरू बेला बेला म लेख्ने गर्छु। गाउँमा हामी कविता यात्रामा जाने गर्छौँ। कान्छा दाइको फुसको घर उस्तै छ, घरले छानो पाएको छैन। कान्छा दाइको फुसको घर उस्तै छ, घरले नयाँ छानो पाएको छैन।
उकाली उही ओडाली उही ढोको नाम्लोले गीत गाएको छैन। कड्याङ गुरुङका पठाकहरू झै टाढाबाट उडी आउँछन् के हल्लाहरू, तर देशमा जति परिवर्तन भयो भने गाउँमा परिवर्तन आएको छैन। सहस्राब्दी फेरियो अरे काँधमा उसको ढोको छ। सहस्राब्दी फेरियो अरे काँधमा उसको ढोको छ। थकाइ सहस्राब्दी फेरियो अरे काँधमा उसको ढोको छ। भारी विषय थकाइ मार्ने उसको पनि ढोको छ। हे ईश्वर तिमी कहाँ छौ ढुङ्गामा कै मुटुमा, अधिकांश नेपालीका पेट अझै पनि भोको छ। एउटा अलि फरक सन्दर्भको मुक्त सुनाउँछु। म सरीसृप होइन भन्दै आदिम हातहरू उचाल्दैछु। म सरीसृप होइन भन्दै आदिम हातहरू उचाल्दैछु। पत्थरदेखि परमाणुसम्म सुरक्षाका बातहरू निहाल्दैछु। तेस्रो विश्वयुद्धमा मरिन भने बाँच्ने कसरी होला भने आज भोलिमा उठेका हातहरू फेरि जमिनतिर खसाल्दैछु। मानवताको इतिहासभरि मान्छेले आफूलाई साँचेको छ। मानवताको इतिहासभरि मान्छेले आफूलाई साँचेको छ। आवश्यक पर्दा मान्छेले प्रकृतिलाई नै भाँचेको छ। युग युगका प्राप्तिहरूमा जति गर्व गरे पनि नबिर्स, मान्छेभित्र अझै फोहोरी पशु बाँचेको छ। अब प्रेममा घात हुन्छ हुँदैन, प्रतिघात हुँदैन। प्रेमका मुक्तकहरू यहाँ धेरैले भने प्रेममा घात हुँदैन, प्रतिघात हुँदैन। सानो ठुलो भन्ने पनि प्रेममा कुनै जात हुँदैन। प्रेममा घात हुँदैन, प्रतिघात हुँदैन। सानो ठुलो भन्ने पनि प्रेममा कुनै जात हुँदैन। प्रेममा घात हुँदैन, प्रतिघात हुँदैन। सानो ठुलो भन्ने पनि प्रेममा कुनै जात हुँदैन। नसाले लट्ठिएर प्रेमको कुरा गर्नेहरू नबिर्स, प्रेममा प्रभात हुन्छ कहिले पनि रात हुँदैन। अन्तिममा सुनाउँछु मन सम्बन्धी। सबभन्दा ठुलो त मन हो नि, साहित्यकारको पनि अरूको पनि। कहिले काहीँ मन हुँदा आफैलाई प्रेमको सायर भन्ने गर्छु। कहिले काहीँ मन हुँदा आफैलाई प्रेमको सायर भन्ने गर्छु। मन नहुँदा आफैलाई स्वप्नजीवी र कायर भन्ने गर्छु। जब जब तिमी मेरो मन रुस्न आउँछौ प्रत्येक पल, तब त्यही मनको अदालतमा तिमी विरुद्ध ऋण निवेदन दायर गर्छु। कुनै चाह मलाई पूजा अर्चनाको छँदै छैन। कुनै चाह मलाई पूजा अर्चनाको, रत्तिभर छैन चिन्ता कठोर दुःख वेदनाको। पछ्याइरहँ जिन्दगीभर यही अक्षर मार्गलाई। पछ्याइरहँ जिन्दगीभर यही अक्षर मार्गलाई। गरिरहँ खेतीपाती सबै सुन्दर सिर्जनाको। हार्दिक अभिवादन। झरना साहित्यिक परिवार मकवानपुरको आयोजनामा आयोजित यो 3 पुस्तालाई जोड्ने एउटा कडी, एउटा अभियान। यहाँ अग्रज पुस्ताका सुनामधन्य मुक्तकारहरूदेखि लिएर अनुज पुस्ताका भर्खरै मुक्तमा कलम चलाउँदै गर्नुभएका बाल पुस्तासम्मलाई आज जोड्ने जुन अभियान छ, यो अभियानका श्रद्धेय प्रमुख अतिथि नेपाल नाट्य कला प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति तथा नेपाली साहित्यका सुनामधन्य वरिष्ठ साहित्यकार सरुभक्तज्यू, जो बहुआयामी व्यक्तित्वका धनी हुनुहुन्छ। उहाँका नाटकहरू म आफै पनि एउटा यो क्याम्पसको एउटा शिक्षक भएको नाताले मास्टर्स डिग्रीमा समेत पनि उहाँको असमय अमौसम भन्ने नाटक पढाउने गरेको छु। त्यस्ता नवीनतम खालका नवीनतम प्रयोग गर्दै उहाँले थुप्रै नाटकहरू, उपन्यासहरू, कविता लगायत धेरै विधामा कलम चलाउनु भएको छ। आजको प्रमुख अतिथि हुनुहुन्छ। त्यसैगरी
विशिष्ट अतिथिको रूपमा आजका सम्मानित स्रष्टा जसलाई अघि हामीले 1 मिनेटको परिचय वास्तवमा उहाँको लागि त्यो एक सो पनि होइन, विशेष गरी 2030 को दशकदेखि नेपाली गजलको पुनर्जागरण गर्नमा विशिष्ट भूमिका खेल्नुहुने सन्देह ज्ञानबहादुर पौडेलज्यू गजल सँगसँगै मुक्तक लेखनमा पनि आफ्नो छुट्टै इतिहास छ र गजल र मुक्तक सृजनाको साथसाथमा समालोचनामा पनि उत्तिकै कलम चलाउनुहुन्छ आदरणीय व्यक्तित्व जो आजका सम्मानित स्रष्टा हुनुहुन्छ, जसलाई हाम्रा झरना साहित्यिक परिवार मकवानपुरका संस्थापक अध्यक्ष एवं पुरस्कार संस्थापक आदरणीय गुरु रमेश मोहन अधिकारीज्यूले स्थापना गर्नुभएको शिव सावित्री स्मृति मुक्तक साहित्य सम्मान 2077, शिव सावित्री अधिकारी स्मृति मुक्तक साहित्य सम्मान 2077 जो समर्पण गर्ने मौका पाइयो। यहाँ त्यसैगरी रौतहटमा रहेर र झरनाको हरेक मुक्तक साँझमा हामी उहाँलाई निम्त्याउने गर्छौँ प्राय, र उहाँ आउने गर्नुहुन्छ सहर्ष विशिष्ट अतिथि र नेपाली मुक्तकका अत्यन्त विशेष गरी मकवानपुर अलिक बढी प्रभावित उहाँबाट छ आदरणीय विशिष्ट अतिथि हरिकृष्ण काफ्लेज्यू। त्यसैगरी मकवानपुरमा रहेका दर्जन बढी साहित्य कला सङ्गीत सम्बद्ध संस्थाहरूको छाता संस्था सर्जक सञ्जाल मकवानपुरका संयोजक एवं साहित्य सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय निमेश निखिलज्यू। त्यसैगरी पोखरादेखि सर्वभक्त सरसँगसँगै यो कार्यक्रमलाई पोषण तर पनि हेटौँडा क्याम्पस जसले निःशुल्क रूपमा हामीलाई अरू उपलब्ध गराएर सहयोग गरेको छ, हेटौँडा क्याम्पसप्रति हामी ऋणी छौँ। मैले व्यक्तिगत रूपमा +2 देखि मास्टर डिग्रीसम्म पढेको क्याम्पस यहाँ किताब विमोचन गर्नुको पछाडि पनि अर्थ छ। छतिवनमा विमोचन गरेको भए पनि हुन्थ्यो, यो सन्दर्भ मैले अहिले कोट्याइन। त्यसपछि हेटौँडा स्कुल अफ म्यानेजमेन्ट जसमा ब्यानरमा लेखिएको छ आज श्रद्धेय प्रिन्सिपल पूरणबहादुर जोशीज्यूको साथ हामीले पाउन सकेनौँ, तर हेटौँडा स्कुल अफ म्यानेजमेन्टले आजको कार्यक्रममा मुख्य प्रायोजक भूमिका खेलेको छ। क्याम्पसप्रति पनि हामी ऋणी छौँ। हामीलाई योभन्दा अगाडि प्रदीप रोदन र सुदेश सत्यालय ल्याएर एकल वाचन गर्दै गर्दा पनि के अरे एकल वाचन नभनौँ, उहाँहरू दुईजनाको चाहिँ वाचन गराउँदै गर्दा युगल वाचन गराउँदै गर्दा त्यहाँ पनि प्रायोजन गरेको थियो। वर्षमा एउटा कार्यक्रम म्यानेजमेन्टले प्रायोजन गर्दै आएको छ। म क्याम्पसलाई पनि सम्झन चाहन्छु र श्रद्धेय पूरणबहादुर जोशी सर जसले साहित्य लगायत खेलकुदमा धेरै क्षेत्रमा योगदान गर्नुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद। र सबैलाई धन्यवाद भन्दै हिजो अहिले आदरणीय ज्ञानबहादुर पौडेलसँग अचानक हिजो बिरामी पर्नुभयो र हिजो आउन सक्नु भएन र अहिले हिजोको कार्यक्रमको प्रसङ्ग जोडेर मेरो मुक्तक सङ्ग्रहमाथि केही शब्दहरू बोलिदिनु भयो। मलाई हौस्याउनु भएको जस्तो मलाई अनुभूति भइरहेको छ। त्यति धेरै राम्रा मुक्तकहरू लेख्न सकिएको त होइन जस्तो लाग्छ। त्यद्यपि सरले मेरो लागि केही शब्दहरू खर्चको धन्यवाद दिन्छु। र हिजो छुट्याइरहेको एउटा कुरा चाहिँ मैले यहाँ जोड्छु, किनभने मैले हिजो दोहोऱ्याएर आउन खोजेको थिएँ, फेरि दोहोऱ्याएर आउनु सान्दर्भिक नहोला भनेर म आइन। हिजो मेरा बुबाको अगाडि र आमालाई सम्झिँदै कुरा गरेको थियो। मलाई दीपकलाई दीपक बनाउनमा आमा बुबाको सबभन्दा ठुलो भूमिका प्रभाव पौडेलको छ। मेरो जीवन सङ्गीत म उनलाई विशेष सम्मान व्यक्त गर्छु र यो साथ नदिएको भए न संस्थागत रूपमा नेतृत्व गरेर हिँड्न सकिन्थ्यो न व्यक्तिगत रूपमा लेखेर हिँड्न सकिन्थ्यो। हिजो बोल्नुपर्ने कुरा आज बोलेँ, माफी चाहन्छु र एउटा मुक्त उनका लागि म प्रस्तुत गर्न चाहन्छु। मधुमास भयो जीवन तिमी आएदेखि, मधुमास भयो जीवन तिमी आएदेखि, आशै आश भयो जीवन तिमी आएदेखि, बर्खे झरीपछिको मुस्कुराउँदै खुल्ने, बर्खे झरीपछिको मुस्कुराउँदै खुल्ने खुला आकाश भयो जीवन तिमी आएदेखि। अन्तमा यो कार्यक्रमलाई सफल पार्नलाई कार्य समितिका साथीहरूको विशिष्ट भूमिका छ। छतिवनदेखि यो कार्यक्रममा आएर यहाँ समय दिने कार्य समितिका साथीहरू सबैलाई म सम्झन चाहन्छु र सचिवज्यूले समाचार सम्प्रेषण गरेर पनि यो कार्यक्रमलाई थप रौनकता दिनुहुनेछ। म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु भन्दै म बढीमा अब 2टा मुक्तक पढेर आजको कार्यक्रम विसर्जन गर्न चाहन्छु। एउटा मुक्तक, जब जब मजदुरको घरबार उठ्छ यहाँ, जब जब मजदुरको घरबार उठ्छ यहाँ, अन्यायको गगनचुम्बी दरबार उठ्छ यहाँ, भोक भोकै मरेपछि निमुखाका लालाबाला, भोक भोकै मरेपछि निमुखाका लालाबाला,
मुक्ति खोज्दै श्रमिकको तरवार उठ्छ यहाँ। यति मुक्तकहरू जोडे र फेरि पनि यहाँ सबैलाई आभार व्यक्त गर्दै आजको यो मुक्तक साँझ अर्को वर्ष फेरि यसै गरी थप मुक्तकहरू बनाउने भाषाका साथ यहाँको माझबाट यो कार्यक्रम औपचारिक रूपमा एक सकिएको जानकारी गराउँछु। अन्तिममा हामी एउटा फोटो सेसनमा जोडिनेछौँ। त्यसका निम्ति पनि सबैलाई आग्रह गर्दै आजको कार्यक्रम एक सकिएको घोषणा गर्छु। धन्यवाद, नमस्कार, शुभ सन्ध्या।